सबैजनालाई आजको यस भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अर्को नयाँ भिडियो लिएर आइसकेका छौं जहाँनिर चाहिँ हामी पिरामिडको एक्सरसाइज गर्दैछौं। पिरामिड एक्सरसाइजको लागि फर्स्ट भिडियो हुनेछ जहाँ चाहिँ हाम्रो पिरामिड भनेको एक्सरसाइज 5.1 मा छ है त। सो 5.1 मा जेनरल एक्सरसाइजलाई हामी आज इन्डअप गरि नै हाल्छौं एकदम फास्ट वेमा है त। सो यो फास्ट वे भनेको के हो, रिभिजन मात्रै हो। यहाँनिर रिभिजन खालको क्वेशनहरु मात्रै छ र अलिअलि न्यूमेरिकल टाइप क्वेशनहरु छ। यो न्यूमेरिकल टाइपहरु क्वेशन अलिअलि म यहाँनिर तपाईलाई गर्दिनै हाल्छु। सो त्यही अनुसार तपाईहरु त्यही वे तपाईले बुझे अनुसार तपाईहरु जान सक्नुहुन्छ है त। सो क्वेशन नम्बर भनौं न जेनरल एक्सरसाइज 5.1 भनौं अथवा एक्सरसाइज 5.1 मा जेनरल सेक्सनमा हेर्दाखेरि 1A मा भन्नु इन द एडजोइनिङ स्क्वायर बेस पिरामिड भनेपछि यहाँनिर के रहेछ त भन्दाखेरि यो एउटा पिरामिड रे र यसको बेस केले बनिरहेछ त भन्दाखेरि स्क्वायरले, त्यही भएर जेलाई के भन्यो स्क्वायर बेस पिरामिड भन्यो। यति नै कुरा हो। सो अब द लेन्थ अफ साइड ए भन्न खोजेको द लेन्थ अफ साइड भन्न खोजेको यसको बेसको लेन्थको साइड चाहिँ के छ अरे त ए छ अरे, भर्टिकल हाइट h छ अरे एन्ड स्लान्ट हाइट भनेको l छ अरे। त्यसो भए राइट द फर्मुला टु फाइन्ड दिस एन्ड दिस भनिरहेछ। अब त्यसो भए यहाँ हेर्ने है त। सो यहाँ भनेको कुरै लेखिसकेको छु, यहाँनिर हेर्न सकिन्छ सोल्युसन एरिया गिभन भनेको के हो त भन्दाखेरि पिरामिड इज स्क्वायर बेस पिरामिड। लेन्थ भनेको लेन्थ अफ साइड है फाइड लेखिरहेको रहेछ, साइड है यो फाइड हैन साइड ए, भर्टिकल हाइट h, स्लान्ट हाइट l। देन फर्मुला टु फाइन्ड सबैभन्दा सुरुमा एरिया अफ बेस एरिया फाइन्ड गर्ने फर्मुलालाई राइट गरेर भनिरहेछ। बेस केले बनिरहेछ स्क्वायर बेस भनिरहेछ, स्क्वायरले बनिरहेछ भनेपछि स्क्वायरको एरिया बेसको एरिया निकाल्नु नै के हो त स्क्वायरको एरिया भनेपछि ए स्क्वायर भन्नु नै के हो त यसको लागि फर्मुला भयो। ठीक छ। अनि त्यसै गरेर सब क्वेसन 2 ले भनिदिरहेछ लेटरल सर्फेस एरिया सिएसए भन्यो भने ट्रायंगुलर सर्फेसको एरिया निकाल्ने हो भनेर बुझ्नु पर्यो है त। यति यो पिरामिडको केसमा ठीक छ। भनेपछि ट्रायंगलको एरिया निकाल्नको लागि यहाँ ट्रायंगल कतिवटा छ 1 2 3 4टा ट्रायंगल छ यो पिरामिडमा। भनेपछि 4टा ट्रायंगलको एरिया निकाल्नको लागि 4 इन्टु एउटा ट्रायंगलको एरिया निकाल्ने बेस भनेको के हो त ए इन्टु बेस इन्टु हाइट। अब यहाँनिर एरियाको कुरा गर्दाखेरि मैले टाइम टु टाइम रिपिट गरेको कुरा के हो त भन्दाखेरि एरियासँग रिलेटेड छ भने स्लान्ट हाइट एल युज गर्ने। अब 2 2 जा 4 भनेपछि 2AL हुने रहेछ। जहाँनिर चाहिँ एल भनेको स्लान्ट हाइट इट्सेल्फ दिएको छ, ए भनेको बेस साइड इट्सेल्फ दिएको छ भनेपछि 2AL हाम्रो एज अ फर्मुला हुँदो रहेछ। अब त्यसै गरेर नम्बर 3 मा भनिरहेछ टोटल सर्फेस एरिया कसरी निकालिन्छ त टिएसए भनेको के हो त टिएसए भनेको बेस एरिया प्लस सिएसए एलएसए जे गरे पनि हुन्छ भन्नु एउटै हो। सिएसए एलएसए इक्वल हो, यो आफैमा एउटै हो। भनेपछि टिएसए निकाल्नको लागि के हो त बेस एरिया भनेको ए स्क्वायर प्लस सिएसए अथवा टिएसए टिएसए के हो 2AL भनेपछि 2AL। यति नै हो। क्वेसन नम्बर 3 पनि भइसक्यो। क्वेसन नम्बर आइबीमा हेर्दिम है त। भोल्युमको कुरा गरिरहेछ। भोल्युम भनेको के हो त बेस एरिया इन्टु हाइट। बेस एरिया भनेको के हो त ए स्क्वायर इन्टु हाइट भनेको के हो त भर्टिकल हाइट। यहाँनिर हाइटको कुरा गर्दा एक्चुअल हाइटको कुरा आउँछ भोल्युममा भनेपछि एच भनेको के छ आफैमा भर्टिकल हाइट भनेको के हो एच हो। सो यिनीहरू चाहिँ के हो त फर्मुला हो। अब त्यसो हो भने सब क्वेसन बीमा भनिदियो इफ द लेन्थ अफ द बेस अफ स्क्वायर बेस पिरामिड इज एक्स, बेस पिरामिड जुन यहाँ ए को सट्टा एक्स छ एन्ड स्लान्ट हाइट इज वाइ, यहाँ एल को सट्टा वाइ छ, यो स्लान्ट हाइट युनिट एक्स अथवा एक्सवाई युनिट। राइट द फर्मुला टु फाइन्ड द लेटरल सर्फेस एरिया अफ द पिरामिड। एलएसए भनेको के हो अहिले भर्खर निकालेको 2AL हो। 2A को ठाउँमा एक्स छ, एल को ठाउँमा मात्र के छ त वाइ छ। अनि युनिट जहाँ सेन्टिमिटर स्क्वायर लेखिएको थियो भने अघि सेन्टिमिटरमा दिएको थिएन, यहाँ युनिटमा दिएको छ भनेपछि युनिट स्क्वायर, किनकि एरिया भनेको जहिले पनि स्क्वायरमा आउँछ। अब त्यसै गरेर सी नम्बरमा हेर्ने हो भने द लेन्थ अफ द बेस अफ स्क्वायर बेस पिरामिड स्क्वायर बेस राइट पिरामिड भनेको के हो त भन्दाखेरि स्क्वायर बेस छ अरे, त्यसै गरेर राइट पिरामिड पनि भनिदियो। भन्न खोजेको यहाँ स्क्वायर बेस छँदैछ र स्क्वायर बेसमा भर्टिकल हाइट ड्र गर्दाखेरि ठ्याक्कै के भयो त सेन्टरमा चाहिँ के भयो त टच भएको छ, त्यस्तोलाई राइट पिरामिड भन्छ। अझै बुझेन भने अझै एक्सर्साइज गर्दै जाँदा बुझिन्छ है त। सो डु नट वरी अबाउट द्याट। सो अब त्यसो भए यहाँनिर भनिरहेछ द लेन्थ बेस साइड भनेको ए को ठाउँमा अब पी भयो, पी युनिट छ एन्ड स्लान्ट हाइट एल को ठाउँमा के छ त क्यू युनिट छ भनेपछि यसको पनि सेम 2AL गर्दाखेरि 2 अनि के आउँछ त पिक्यू युनिट स्क्वायर आउँछ। यति नै त हो। अनि त्यसै गरेर डी नम्बरमा द लेन्थ अफ बेस अफ स्क्वायर बेस पिरामिड इज एम युनिट एन्ड द हाइट अफ पिरामिड इज एन युनिट। राइट द फर्मुला टु फाइन्ड इट्स भोल्युम। भन्न खोजेको बेस ए को सट्टा एम दिएको छ, भर्टिकल हाइट एच को ठाउँमा एन दिएको छ भनेपछि हाम्रो ए स्क्वायर इन्टु एच हुन्थ्यो भने यहाँनिर ए स्क्वायर इन्टु एच मात्रै होइन है, भोल्युम भनेको 1/3 हो। 1/3 ए स्क्वायर इन्टु एच हो। मैले त यतिकै झुकिरहेको क्या। भनेपछि 1/3 एम स्क्वायर इन्टु एन युनिट
क्युबिक युनिट जे गरे पनि भयो। अब हामी एक्चुअल 2A मा जान्छौँ है त। यो कुराहरू त बेसिक कुराहरू हो, मैले भनिराखेँ, अलिअलि भनिदिएको हो। सो 2 नम्बरमा हेरौँ। 2को एमा भन्यो फाइन्ड द एरिया अफ ट्रायङ्गुलर फेसेस। ट्रायङ्गुलर फेसेस भन्नु नै के हो त, एलएसए हो अथवा सिएसए, जे भन्यो नि एउटै हो। अफ द फ्लोइङ स्क्वायर बेस पिरामिड। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्ने छ त भन्दाखेरि एरिया निकाल्नु पर्ने छ अरे ट्रायङ्गुलर फेसेसको। ट्रायङ्गुलर फेसेस भन्नु के हो, सिएसए फाइन्ड गर्नु के हो त, बेस इन्टु स्लान्टाइड। बेस भनेको 6 इन्टु 5 भनेको कति 30 सेन्टिमिटर स्क्वायर। यहाँ पनि त्यसरी नै, यहाँ पनि त्यसरी नै। अब यहाँ दिएको छ, यहाँ दिएको छैन भनेपछि भन्ने हुँदैन। यहाँ स्क्वायर बेस भनिदियो, यो यदि यो 14 हो भने यो पनि त 14 हो। यो कुरा बुझ्नु पऱ्यो है त, स्क्वायर बेसको कन्सेप्ट। अनि यो कुरा पनि आइसक्यो। 2को बीमा यहाँ हेरौँ है त। द लेन्थ अफ बेस अफ स्क्वायर बेस पिरामिड इज 30 भन्न खोजेको बेसको लेन्थ कति छ अरे, यहाँ 14 हो भने यो 30 अरे यो लेन्थ, बेसको लेन्थ। एन्ड इट्स स्लान्टाइड चाहिँ कति छ अरे त भन्दाखेरि 17 सेन्टिमिटर। फाइन्ड द ल्याटरल सर्फेस एरिया अफ द पिरामिड। ल्याटरल सर्फेस एरिया भनेको के हो त, सिएसए हो। अब सिएसए अथवा एलएसए फाइन्ड गर्ने फर्मुला 2AL, 2 इन्टु ए अनि एल हो। 2AL गर्ने, यहाँ 6 5 जा 30 मात्रै होइन, 6 5 जा 30 इन्टु 2 60, यसरी है त। सो अब त्यसै गरेर नेक्स्ट हेरिदिइहालौँ है त आज। अब त्यसै गरेर यहाँनिर हेरिहालौँ हाम्रो यो क्वेसनहरू क्लियर आएको छ कि छैन, कमेन्ट हानौँ है त। सो अब त्यसै गरेर क्वेसन नम्बर सीमा भनौँ फाइन्ड द लेन्थ अफ द बेस अफ द स्क्वायर बेस पिरामिड इज इफ द लेन्थ अफ द बेस अफ स्क्वायर बेस पिरामिड इज 12 सेन्टिमिटर, ए भनेको 12 सेन्टिमिटर, एन्ड इट्स स्लान्ट हाइट इज 15 सेन्टिमिटर। फाइन्ड इट्स टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया भनेको के हो, बेस एरिया इन्टु के हो त भन्दाखेरि बेस एरिया इन्टु स्लान्ट हाइट हो कि होइन त। बेस एरिया प्लस सिएसए। बेस एरिया भनेको अब यसको लागि चाहिँ हेरिदिइहालौँ न त, यहीँनिर हेरिदिइहालौँ। जहाँ चाहिँ बेस एरिया भनेको कति दिएको रहेछ 12 सेन्टिमिटर अनि स्लान्ट हाइट भनेको 15 सेन्टिमिटर। अब टिएसए निकाल्नको लागि त बेस एरिया भनेको यसको एरिया ए स्क्वायर प्लस सिएसए भनेको कति त 2AL। अब ए स्क्वायर भनेको 12 को होल स्क्वायर 144 प्लस 12 2 जा 24 इन्टु 15 गर्ने, जुन चाहिँ हाम्रो यो के हो त टिएसए हो। अब त्यसै गरेर क्वेसन नम्बर 3 को एमा हेरिहालौँ है। 3 को एमा यति यो मैले यो चाहिँ फटाफट गरिदिएको मात्रै है त। 3 को एमा क्यालकुलेट द भोल्युम अफ द फ्लोइङ स्क्वायर बेस पिरामिड। यो सबै पिरामिडहरू चाहिँ के रहेछ त, स्क्वायर बेस पिरामिड रहेछ। र भोल्युम फाइन्ड गर्नको लागि हामीलाई के कुरा चाहिन्छ, यो कुरामा हामी डिटर्मिन हुनु पर्यो। भोल्युम फाइन्ड गर्नको लागि हामीलाई सबैभन्दा सुरुमा त बेस चाहिन्छ, बेस साइड चाहिन्छ। बेस साइड चाहिएपछि भर्टिकल हाइट चाहिन्छ, त्यति नै कुरा हो, अरू केही चाहिँदै चाहिँदैन। भनेपछि यहाँ होइन यो पिरामिडमा बेस साइड दिएको छ, यसमा पनि बेस साइड, यसमा पनि बेस साइड र सबैमा भर्टिकल हाइट। यो जुन यो पर्पेन्डिकुलर हाइट छ, यो पर्पेन्डिकुलर हाइट यो दिएको छ, यो नै के हो त भर्टिकल हाइट हो। भनेपछि बेस एरिया 1/3 बेस एरिया इन्टु हाइट भन्न खोजेको के हो त भन्दाखेरि भोल्युम भनेको के हो त 1/3 बेस एरिया इन्टु हाइट। अब 1/3 अब सब क्वेसन ए को लागि हेर्ने हो भने बेस एरिया भनेको 12 को होल स्क्वायर भनेको 144 इन्टु हाइट भनेको कति त 8 छ। अब 3 अब यताउता मल्टिप्लाई गर्ने डिभाइड गर्ने, यसरी आफै निक्लिन्छ। 3 नम्बर पनि सक्यो। बी नम्बर पनि सेम नै होला, हेरौँ है त। बिसी हामी हेरिहाल्यौँ है त। सो यो क्वेसनहरू चाहिँ हेरिहाल्यौँ है। यो क्वेसनहरूलाई चाहिँ हामीले गर्नैपर्छ। यो एबिसिडी यो जति पनि छ यो क्रिएटिभ सेक्सन यसम्म चाहिँ हामी इन्टअप गर्छौँ है त आजको यस भिडियोमा। जेनरल एक्सर्साइजलाई चाहिँ इन्टअप गर्छौँ है त। अब यहाँ होइन 3 को बी गर्न गइरहेको छु। 3 को बीले के भन्नु भन्दाखेरि द हाइट अफ स्क्वायर बेस पिरामिड ह्याभिङ द एरिया अफ इट्स बेस। एरिया अफ बेस यहाँ दिन खोजिरहेको छ। म सिम्पल ल्याङ्ग्वेजमा लेख्ने, सोल्युसन हियर एरिया अफ बेस भनेर ए इज कस्तो चाहिँ कति रहेछ ए स्क्वायर है। एरिया अफ बेस भनेको एरिया अफ बेस दिइरहेछ कति दिएको रहेछ त भन्दाखेरि 81 स्क्वायर मिटर दिइरहेछ, स्क्वायर मिटर दिइरहेछ। अनि के भनिरहेछ त भन्दाखेरि हेरौँ है, द हाइट अफ अ स्क्वायर बेस पिरामिड ह्याभिङ द एरिया अफ इट्स बेस 81 सेन्टिमिटर स्क्वायर इज 18 मिटर्स भन्न खोजेको 81 वर्ग, म इङ्ग्लिसमै भनिदिन्छु नि त। सो 81 मिटर स्क्वायर भएको जुन एरिया भनौँ न, अझै म राम्ररी भन्छु है त। बेस एरिया चाहिँ 81 मिटर स्क्वायर भएको पिरामिडको चाहिँ बेस साइड चाहिँ कति छ अरे, हाइट द हाइट होइन हाइट छ अरे कति छ अरे त भन्दाखेरि 18 छ अरे, 18 सेन्टिमिटर छ अरे। त्यसो भए भोल्युम फाइन्ड गर भनिरहेछ। भोल्युम फाइन्ड गर्नको लागि जुन बेस एरिया अलरेडी दियो, बेस एरिया इन्टु हाइट 1/3 बेस एरिया भनेको 81 इन्टु 18 अथवा यसरी लेख्ने भयो 1/3 ए स्क्वायर इन्टु एच। ए स्क्वायरको ठाउँमा यो 81 किनकि अलरेडी दिएको छ। त्यसै गरेर सब क्वेसन सीमा हेरौँ। फाइन्ड द लेन्थ अफ द बेस अफ स्क्वायर बेस पिरामिड होइन सरी फाइन्ड भनिरहेको छु। इफ द लेन्थ अफ द बेस अफ स्क्वायर बेस पिरामिड, लेन्थ अफ स्क्वायर बेस पिरामिड भनेको एल इज इक्वल्स टु 12 सेन्टिमिटर एन्ड द हाइट अफ द पिरामिड एच इज इक्वल्स टु
8 सेन्टिमिटर। त्यसो भए भोल्युम फाइन्ड गर्ने, यो भोल्युम फाइन्ड गर्नु कुनै ठुलो कुरो होइन, किनकि ए र एस दिशा नि त। डी नम्बरमा भनौँ द साइड अफ बेस अफ स्क्वायर बेस पिरामिड इज 20 फिट। ए भनेको 20 फिट रे, अनि एन्ड इट्स एल्टिट्युड भन्नु नि के हो, भर्टिकल हाइट इज 15 फिट। त्यसो भए फाइन्ड इट्स भोल्युम, यो पनि एउटै कुरा हो, 1/3 ए स्क्वायर इन्टु एच। ए भनेको 20 छ, ए स्क्वायर भनेको 20 को स्क्वायर, यति त हो। अब क्वेसन नम्बर 4 नम्बरमा जाउँ है त हामी। सो क्वेसन नम्बर 4 पनि स्क्रिनमा देखिरहेछ, यु क्यान ह्याभ अ स्क्रिनसट है त। अब 4 को एले के भनिरहेछ त भन्दाखेरि द लेन्थ अफ साइड अफ स्क्वायर बेस पिरामिड इज 16 सेन्टिमिटर। भन्न खोजेको लेन्थ अफ साइड भनेको ए दिन खोजिरहेछ, यहाँ ल्याङ्ग्वेजमा लेखौँ 16 सेन्टिमिटर दिइरहेछ। एन्ड इट्स ल्याटरल सर्फेस एरिया इज एलएसए अथवा सिएसए भन्नु नि के रहेछ त भन्दा दिएको छ, जहाँ चाहिँ 448 सेन्टिमिटर स्क्वायर दिएको छ। त्यसो भए फाइन्ड द लेन्थ अफ इट्स स्लान्ट हाइट एल इज इक्वल्स टु चाहिँ वाट हामीले फाइन्ड गर्नुपर्नेछ। सिन्स हामीलाई थाहा छ, सिन्स एलएसए इक्वल टु कति दिएको छ त भन्दाखेरि 448 सेन्टिमिटर स्क्वायर। अब एलएसए निकाल्ने फर्मुलै हालिदिने, यहाँ एलएसए भनेको के हो त, एलएसए भनेको 2AL इज इक्वल्स टु 448 सेन्टिमिटर स्क्वायर हो। अब 2 इन्टु 1 भनेको त 16 छ नि त, इन्टु एल त एल भयो 448 सेन्टिमिटर स्क्वायर, ठिक छ। अब 16 टु 32 इन्टु एल इज इक्वल्स टु 448 सेन्टिमिटर स्क्वायर। अब एल इज इक्वल्स टु 448 डिभाइडेड बाई 32 सेन्टिमिटर स्क्वायर। यो जति आउँछ त्यति नै के हो त, यसको लेन्थ आउनु हो कि होइन त, किनकि एलएसए दिएको छ यति, एलएसए निकाल्ने फर्मुला त हामीले यो एप्लाई गर्न मिल्यो। अब यो अनुसार चाहिँ हामीले यहाँनिर दिएको भ्यालुहरू एप्लाई गर्न मिल्यो, यति त कुरा हो, ठिक छ। अब त्यसै गरेर बी नम्बरमा भनौँ, 4 को बीमा मैले एकदमै फास्ट भनिरहेको छु है त आज। द लेन्थ अफ बेस अफ अ राइट पिरामिड ह्याभिङ स्क्वायर बेस इज 20 सेन्टिमिटर भन्न खोजेको। द लेन्थ अफ बेस अफ अ राइट पिरामिड ह्याभिङ स्क्वायर बेस इज भन्न खोजेको, यहाँनिर चाहिँ एउटा पिरामिड छ अरे जसको चाहिँ स्क्वायर बेस चाहिँ स्क्वायर टाइपको छ अरे, जहाँ चाहिँ लेन्थ कति छ अरे त, स्क्वायर बेसको लेन्थ कति छ 20 सेन्टिमिटर। एन्ड इट्स भोल्युमको कुरा गरौँ, भोल्युम इज 2800 सेन्टिमिटर क्युब छ अरे। त्यसो भए फाइन्ड द हाइट एच फाइन्ड गरेर भनिरहेको छ। अब यहाँ पनि त्यही हो, सिन्स भी इज इक्वल्स टु चाहिँ 2800। अब भी फाइन्ड गर्ने फर्मुला 1/3 ए स्क्वायर इन्टु एच इज इक्वल्स टु 2800 1/3 इन्टु ए भनेको कति छ त, ए भनेको कति छ, ए भनेको 20 छ नि होइन, ए भनेको 20 को स्क्वायर भनेको 400 इन्टु हाइट हामीलाई थाहा छैन 2800। यो 0000 क्यान्सल आउट, 4 कति जा 4 7 जा 28 हो। अब यो यता गयो, एच इज इक्वल्स टु यो 3 यता जाँदा 7 3 जा 21, एच भनेको कति आयो 21 आयो। यसरी गर्ने हो। अब क्वेसन नम्बर 5 मा हेरिहालौँ है त हामी। अब यो क्वेसन नम्बर 5 को स्क्रिनसट लिउँ है त। यो क्वेसन नम्बर 5 का क्वेसनहरू चाहिँ अलिअलि इम्पोर्टेन्ट पनि छन्, जहाँनिर चाहिँ स्लान्ट हाइट दिनुको सट्टा बेस साइड दिनुको सट्टा भर्टिकल हाइट दिनुको सट्टा अरू अर्थकै दिएको छ, जुन चाहिँ हामीले प्रिभियसली इन्ट्रोडक्सन पार्टहरूमा चाहिँ हामीले यसको बारेमा चर्चा गरिसकेका छौँ है त। अब हामी क्वेसन नम्बर 5 को ए गर्दैछौँ है त। 5 को एमा के भन्नु भन्दाखेरि फ्रम द फ्लोइङ स्क्वायर बेस पिरामिड्स फाइन्ड द लेन्थ अफ स्लान्ट हाइट यो जुन यो मैले तान्नै बिर्सेछु, यो स्लान्ट हाइट, यो चाहिँ स्लान्ट हाइट फाइन्ड गर्नुपर्ने अरे, ठिक छ। यो फिगरमा कस्तो देखिएला, यो स्लान्ट हाइट यो हो, यो चाहिँ भर्टिकल हाइट हो है त, यो भर्टिकल हाइट हो, ठिक छ। यहाँनिर भर्टिकल हाइट दिएको छ, बेस साइड दिएको छ, हामीले स्लान्ट हाइट फाइन्ड गर्नुपर्ने छ, ठिक छ। यो कुरामा चाहिँ यो कुरा एकदमै इम्पोर्टेन्ट छ, किनकि यहाँनिर भनौँ न पाइथागोरन थ्योरम लगाउनुपर्छ, पाइथागोरस थ्योरम भन्छ, जहाँनिर चाहिँ हामीले त्यो एप्लाई गर्नुपर्छ। पाइथागोरस थ्योरम जानेको छ कि छैन यो कुरा मलाई थाहा छैन है त, यो कुरामा म डिपली गइराख्नु पर्दैन। यो स्ट्यान्डर्डमा आइसकेपछि पाइथागोरस थ्योरम भनेको के हो, यो ओपिटी म्याथ हामीले कता हामीले पनि सुनेको हो। ओपिटी म्याथ मात्रै नभएर सी म्याथमा पनि हामीले सुनेकै हो, कि जहाँनिर हामीले 7 8 7मा त नभनौँ 8 9मा गर्दाखेरि हामीले काहीँ न काहीँ देखेकै कुरा हो। पाइथागोरस थ्योरममा के लाग्छ त, ट्राइगोनोमेट्री हामीले पढाएको छौँ, जहाँनिर चाहिँ हाम्रो पाइथागोरस थ्योरम चाहिँ एप्लिकेबल हुन्छ। यो कुरामा म त्यत्रो डिपली जाँदिनँ। यदि पाइथागोरस थ्योरम अब भनौँ न कोहीले आउँदैन भने चाहिँ म भिडियो चाहिँ बनाउँछु है त। पाइथागोरस थ्योरमको भिडियो हेरिसके पछाडि मात्रै यस्ता क्वेसनहरूमा चाहिँ इन्टर गर्नुपर्छ, ठिक छ। पाइथागोरस थ्योरममा चाहिँ मास्टर गर्नु पऱ्यो है त। अब मैले यहाँनिर अहिले अब पिरामिड गर्दैछु, अब पिरामिडमा मैले पाइथागोरन थ्योरम पढाएर त साध्यै छैन भनेपछि अब जसलाई आउँछ उसले त गर्न सकिहाल्यो। पाइथागोरस थ्योरमकै खेल हो यहाँनिर, त्यो त्यस्तो खासै पर्दैन। जहाँनिर चाहिँ यो जहिले पनि हेर्ने, यो स्लान्ट हाइट भनेको के हुन्छ त, हाइपोटेनस हुन्छ। हाइपोटेनस भनेको के हो अब थाहा हुनेलाई थाहा छैन, थाहा छ नि त होइन। अब अरूलाई त अब के थाहा। अब हाइपोटेनस हेरौँ है, यो भनेको पिक्यू भनेको हाइपोटेनस हो,
ठिक छ। पिक्यू हाइपोटेनस, पिओ भनेको पर्पेन्डिकुलर, ओक्यू भनेको के हो त बेस हो। भनेपछि ओक्यू चाहिँ ठ्याक्कै यो बेस साइड जुन यो बेसको जुन यो एक्चुअल बेस छ यसको नि हाफ के हुन्छ त यो राइट एङ्गलको लागि चाहिँ के हुन्छ त भन्दाखेरि बेस भइदिन्छ 16 को हाफ ओक्यू हो। यति कुरा हो। अब एप्लाई गर्ने पाइथागोरस थ्योरम एच स्क्वायर इज इक्वल्स टु के हो त पी स्क्वायर प्लस बी स्क्वायर। ठिक छ। अब यो नआउने साथीहरूलाई पनि म भनौँ न म एकदम पर्फेक्ट बनाइदिइहाल्छु है त यो पाइथागोरस थ्योरममा आजको यस भिडियोमा होइन, अरू कुनै फाल्टै भिडियोमा हो। ठिक छ। यो क्वेसन नम्बर एमा त्यति गाह्रो छ जस्तो लाग्दैन मलाई। यो पाइथागोरस थ्योरम एप्लाई गर्ने सकिने गयो। एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। एच स्क्वायर चिन्ह जानेकै छ, पिक्यू भनेको एच स्क्वायर हो, जुन चाहिँ एच स्क्वायर नै हामीले फाइन गरिदिँदैछ। एच स्क्वायर होइन एच फाइन गर्नुपर्छ। जहाँनिर चाहिँ एच स्क्वायर एज इट इज राखिदिने हो भने हामीले गर्ने हो भने पी स्क्वायर भनेको 6 को होल स्क्वायर 36 प्लस बी भनेको ओक्यू, बी भनेको के हो त डिनोटेसन बेस हो, यो पी पर्पेन्डिकुलर, एच हाइपोटेनस। अब एबी भनेको के हो त 16, ओक्यू भनेको त यसको हाफ 8 को हाफ भनेको 16 को हाफ 8, 8 को होल स्क्वायर कति त 64। अब यहाँ हेर्ने हो भने 64 प्लस 36 भनेको 100। एच स्क्वायर भनेको के हो त एच स्क्वायर भनेको के हो त सरी है यहाँ रुट लाग्दैन नि यो पाइथागोरस थ्योरम एच स्क्वायर लाउँदा त एच लाउँदा चाहिँ रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर आउने हो नि त। एच स्क्वायर लाउँदा त यत्तिकै यो रुट हट्छ, एच स्क्वायर इज इक्वल्स टु 100 आयो। अब स्क्वायर हट्ने हो भने यो 0 पनि हट्छ, किन थाहा छँदैछ नि त, किनकि एच यता गएर यसरी हुने हो भने 100 हुने हो भने त एच बराबर त 10 आइहाल्छ नि त। सो यो कुरा हो, यति नै कुरा हो। यो जुन भनेको एच रहेछ यो चाहिँ हाम्रो कति रहेछ त 10 सेन्टिमिटर रहेछ, यति कुरा हो। ठिक छ। अब त्यसै गरेर म गरिदिँदैछु कुन क्वेसन भन्दाखेरि एउटा प्रब्लम आउने क्वेसन भनेको चाहिँ हाम्रो एकदमै प्रब्लम आउने 6 नम्बर हुनसक्छ है त। सो 6 नम्बरको फिगर म फटाफट यहाँ ड्र गरिहाल्छु है त। यहाँनिर मैले फिगरको नामसम्म लेखिनँ, मात्र डाइमेन्सन लेखेँ र हामीले टार्गेट भनेको के हो त यो हाम्रो जुन भनौँ न स्लान्ट हाइट फाइन गर्ने हो। र यो स्लान्ट हाइट चाहिँ मैले के गर्दै त भन्दाखेरि हाइलाइट गरिदिएको, जुन चाहिँ हाम्रो मेन टार्गेट भनेको स्लान्ट हाइटको केस हो। सो स्लान्ट हाइट फाइन गरिदिँदैछ। अब यो दिएको छ, यो त न कुनै यो भर्टिकल हाइट हो न कुनै स्लान्ट हाइट हो, यो न कुनै बेस साइड हो, के हो भन्ने भइरहेछ। जुन चाहिँ इन्ट्रोडक्सन पार्ट हेरेको छ भने यो चाहिँ केही पनि होइन, यो इन्ट्रोडक्सन पार्ट हेरेर त मिलाइहाल्ने हो। ठिक छ। भनेपछि इन्ट्रोडक्सन पार्ट 1 हो कि पार्ट 2मा हो, जे भए पनि एउटामा छँदैछ यस्तो बारेमा। अब यदि यस्तो हो भने ठिक छ, यो जुन स्लान्ट हाइट छ यो स्लान्ट हाइटलाई हामी युज गर्छौँ, कसरी युज गर्छौँ त अब हेरौँ। जाने चाहिँ यो जुन यसलाई त स्लान्ट हाइट भन्यो, यो यस्तो फर्मलाई यस्तो यो किनार दिएको छ भने यो ट्रायङ्गलको यसलाई भन्छ एज, इडिजी। अब यदि यस्तो केसमा चाहिँ यो स्लान्ट हाइट चाहिँ हाइपोटेनस नभएर एज हाइपोटेनस भइदिन्छ। यदि यो स्लान्ट हाइट एज अनि बेस साइड भनेको खोजेको बीको 2, किनकि यो भनेको त हाफ अफ बेस हो नि त, हाफ अफ बेस लिन्छ भन्ने कुरा सबैलाई थाहा छ। सो अब बेस स्लान्ट हाइट र एजको रिलेसन हुँदाखेरि एज चाहिँ हाइपोटेनस हुन्छ भने यो स्लान्ट हाइट पर्पेन्डिकुलर हुन्छ भने यो जुन छ यो चाहिँ बेस साइड हुन्छ। भनेपछि यसको रिलेसन के हो त ई स्क्वायर इज इक्वल्स टु के हुन्छ त भन्दाखेरि एल स्क्वायर प्लस b/2 को यो त होल स्क्वायर। ठिक छ। यहाँनिर यो कुरा गर्दै गर्दाखेरि बी स्क्वायर होइन है b/2 को स्क्वायर हो नि त। b/2 को स्क्वायर भन्दा नि भयो यहाँनिर b/2 होइन, यसलाई त हामीले डिनोटेसन a/2 हो नि त। यसको लागि पो बेस हो त यो राइट एङ्गल ट्रायङ्गलको लागि। यहाँनिर त a/2 गर्नु पऱ्यो नि त, किनकि यो ए थाहा छ नि त 14 हो, 14 को 2 हाफ भनेको 7। भनेपछि एल स्क्वायर भनेको कति सरी है यो एल स्क्वायर होइन है, ई स्क्वायर इज इक्वल्स टु एल स्क्वायर प्लस यति हो। तर हामीलाई थाहा छ ई स्क्वायर भनेको 25 छ, 25 को होल स्क्वायर 625 अनि यताउता गर्ने यो मिलिहाल्छ। अब त्यसै गरेर क्वेसन नम्बर 5 को बी आफै गर्न सकिन्छ। यो बी नम्बरको गर्न सकेन भने नेक्स्ट भिडियोमा हामी गर्छौँ है त। सो द्याट्स अल फर टुडेज भिडियो है त।